Forseenetwork हेर्नकै लागि ऋषि दाजुलाई सुरुमा नदेख्दाखेरिमा दाम मात्रै सुन्दाखेरिमा डर लाग्थ्यो कि लाग्थ्यो? लाग्दैन किन डराउनु र खाना लाउन पुगेको छ त्यहाँभन्दा चाहिँदैन। त्यहाँभन्दा चाहिँदैन? राष्ट्रपतिजीले 16 करोडको गाडी चढ्ने कुरा आइरहेको छ। तपाईँ पत्रकारको पत्नी हुनुहुन्छ, तपाईँले यस विषयलाई कसरी लिनुहुन्छ? लाजमौत कुरा हो त्यो भनेको, लाजमौत कुरा हो त्यो भनेको। भूकम्पमा त्यत्रो भुइँचालो गएर हेर्न न अझै कति कस्तो छ गाउँ गाउँमा होइन, कतिको घर टहरा अझै राखिएको छैन होइन, कति हामीलाई डोनेसन आएको थियो, कति बाहिरबाट आएको थियो तपाईँलाई थाहा नि होला होइन, बनेर साध्य थिएन, कति बिटा आएका थियो भनेर। तर त्यो सबै कहाँ हरायो, कसको पेटमा गयो, कसको घरमा गयो, कहाँ के गरेर बन्यो। बेबीजी तपाईँलाई कार्यक्रममा स्वागत छ, धन्यवाद छ कि। हजुर आजको दिनमा भनिदिनुहोस् तपाईँले अहिलेसम्म कतिवटा इन्टरभ्यू लिनुभयो? अन्त के इन्टरभ्यू त दिनकै हुन्छ होइन? होइन कतिवटा इन्टरभ्यू दिनु भनेर भनिदिनुहोस् न। गर्नमा म्याथमा ट्यालेन्ट होइन, इङ्ग्लिसमा मात्रै ट्यालेन्ट हो। भनिदिनुहोस् आज भनिदिनु तपाईँले खुलस्त रूपमा भनिदिनुपर्छ, जनता जान्न चाहन्छन्। तपाईँको जनता कुन चाहिँ जान्न चाह्यो भन्नुहोस्? सबैजना नेपालका सबैजना जनताले सुनिरहेका छन् तपाईँको कुरा, अहिले भनिदिनुहोस्। सबैले सुनिरहेछ? अहिले हाम्रो क्यामेरा भाइले मात्रै सुनिरहेको छ कि अरू कसैले सुनेको छैन? Forseenetwork हेर्नकै लागि नमस्ते होइन फ्रेन्ड्सहरू, के छ हौ फ्रेन्ड्सहरू? पुरा सँगाएर हुनुहुन्छ नि होइन, बेबी पनि पुरै आराम छ के। बेबी आज अलिकति डिफ्रेन्ट तरिकाले बोलेको छ होइन, बेबी पुरै बेबी बच्चा रह्यो जस्तो रुने क्या, जहिले पनि चाँ रुने, त्यही भएर बेबी भएको होइन। आज बेबीले कसको चाहिँ त बेबी सोमा कसलाई चाहिँ बेबी गराउँदैछ भनेर चाहिँ अघिदेखि हाइलाइटहरू थाहा पाइसक्नु भएको छ होइन। निकै नै च्वाक हुनुहुन्छ ऋषि धमला, पत्रकार दाजु ऋषि धमला, सम्माननीय दाजु होइन, ऋषि धमलाजीको वाइफ हुनुहुन्छ, धर्मपत्नी हुनुहुन्छ एलिजा गौतम, उहाँलाई कार्यक्रममा स्वागत गर्छु। आराम हुनुहुन्छ? अनि हाँसो देख्दा अनि आराम भएको त पुरै थाहा हुन्छ कि। तै पनि सोध्ने यो मेरो स्टाइल हो क्या, सोधिहाल्छु होइन। अनि यति राम्री हुनुहुन्छ होइन, डान्स पनि बवाल गर्नुहुन्छ, हिरोइन चाहिँ नहुने? अब हुनुपर्छ जस्तो लागिरहेछ भन्ने हामीलाई लागिरहेछ टाइपकै दिनुभयो त? त्यस्तै दिएको? अनि फिल्म पनि गर्ने भनेर न्युज आइरहेको थियो, के हो यो कुरा? त्यस्तो गर्ने होइन, अब आफूलाई कथावस्तु मिल्ने खालको भयो भने गर्छु नै। कथावस्तु कस्तो हुनुपर्छ तपाईँलाई मिल्नको लागि? रियल लाइफकै बायोपिक टाइपको? हजुर त्यस्तै टाइपको? हजुर। ऋषि धमलाकै पत्नी भनेरै खेल्न चाहनुहुन्छ क्या? त्यस्तो पाएर झन् मजा आउँथ्यो। झन् मजा आउँथ्यो? त्यो पनि ठिक छ कि, आउन सक्छ कि। तपाईँको लागि भनेपछि स्क्रिप्ट राइटरहरूले जस्तो स्क्रिप्ट पनि खतरा तरिकाले लेख्नुहुन्छ कि, मिलाएर आउन सक्छ र त्यस्तो पनि। अनि ऋषि धमला दाजुको वाइफ तपाईँ? हजुर। ऋषि धमला दाजुलाई चाहिँ कसरी मन पराउनु भयो त्यस्तो मान्छेलाई? त्यस्तो भन्नाले कडा टाइपको क्या, कडा टाइपको। अनि आजभोलिको केटीहरूको सातो जान्छ क्या देख्दाखेरि माने होइन। तर तपाईँले चाहिँ कसरी झ्याप्पै एकै नजरमा माया बस्यो भन्ने टाइपको कसरी भयो? त्यस्तै टाइपको हो, झ्याप्पै धरानाको बजारमा टाइपको हो, एक नजरमै? पनि होइन, अब मैले इन्टरभ्यूमा भनिरहेको छु होइन, हजुर। हाम्रो अब त्यसरी लभ म्यारेज होइन, एरेन्ज हो होइन, तर बिचमा बेर थियो, त्यस बिचमा लभ पनि पऱ्यो होइन। आच्छी मागिसकेपछि पुरै लभ गरिदिएको? लभ गर्न पनि रमाइलो हुन्छ क्या, लभ त गर्नुपर्छ क्या हल्का, मान्छे बुझेर मात्रै बिहे गर्दा राम्रो क्या। कतिको बुझ्नुभयो? बिचमा धेरै कुराहरू बुझेँ होइन, पहिला नि अब उहाँ सेलिब्रिटी होइन, सबै कुरा थाहा थियो होइन, र पनि बिचमा अब धेरै कुराहरू थाहा भयो, बिचमा ग्याप भएर पनि अब कस्तो मान्छे हो, कतिको दुःख गर्ने, अब कतिको खट्ने होइन, अझै धेरै पर्सनली कुराहरू राम्रोसँग थाहा भयो। राम्रोसँगै पुरै फिलिली थाहा पाउनु हो? आच्छी भनेपछि त बाबा जोडी त्यही भएर जमिरहेको छ कि अहिले होइन, एकदम रमाइलो भइरहेको छ, राम्रो हो होइन। ऋषि दाजुलाई सुरुमा नदेख्दाखेरिमा दाम मात्रै सुन्दाखेरिमा डर लाग्थ्यो कि लाग्थ्यो? लाग्दैन किन डराउनु र। अब मान्छे पर्सनली अर्कै खालको हुन्छ, अब उसको कामप्रति अब उहाँ जुन उहाँको अब स्टाइल छ होइन, आफ्नो इन्टरभ्यू लिने शैली एकदम पेल्ने, सकेसम्म अर्कालाई बुढाउन नदिने, आफ्नो पोजिसन दिइराख्ने होइन, आफ्नो स्टाइल हुन्छ होइन। यो पनि बेबीको अर्कै स्टाइल हो क्या? तपाईँको स्टाइल अर्कै छ होइन? हजुर, दाजुको जनता जान्न चाहन्छ भन्ने स्टाइल छ, मेरो चाहिँ आच्छी भन्ने स्टाइल छ क्या। तर म पनि जनता जान्न चाहन्छ भन्ने स्टाइल चोरु लगाइरहेको छ क्या। दाजुको लास्टै ठुलो फ्यान हो नि त। तपाईँलाई यत्तिकै राम्रो छ? यत्तिकै बवाल छ? ल ठिक छ, यत्तिकै बवाल छ भने ओके क्या। अनि डान्स गर्नुहुन्छ? डान्स चाहिँ कतिदेखि गर्नुहुन्छ? कतिदेखि? पढाइभन्दा पनि डान्स गर्न मन लाग्ने, एक्टिङ गर्न मन लाग्ने होइन। हजुर। जस्तै अब हिरोइन बन्न मन लाग्ने, टिभीमा हेर्दाखेरि अरूले गरेको यस्तै हुन्छ भन्ने जस्तो लाग्थ्यो। त्यस्तो लाग्थ्यो? नेपालको कुन मनपर्छ हिरोइन? गौरी मल्ल, मिथिला शर्मा धेरै हुनुहुन्छ, पुरानो नायिकाहरू धेरै मनपर्छ मलाई। अहिलेको नयाँ चाहिँ कुन मनपर्छ? अहिले नयाँ पुरानै मनपर्छ। पुरानै मनपर्छ?
हिरोमा चाहिँ कुन मनपर्छ? भुवन केसी। भुवन केसी? हजुर। आच्छी भुवन केसीको जुगाको ठुलो फ्यान हो कि के हो तपाईँ? होइन उहाँको एक्टिङ एकदम राम्रो लाग्छ। बाबा लाग्छ? ल ठिक छ भनेपछि राम्रै हुन्छ क्या त्यसो भयो। उहाँसँग फिल्म गर्न पाए गर्नुहुन्थ्यो? अब उहाँ मनपर्छ होइन मेरो बेस्ट डाइरेक्टर हो तर अब मैले भने नि अघि पनि मलाई अब आफ्नै अब मेरो अर्को डिफ्रेन्ट चोइस छ होइन हजुर। मन पऱ्यो अब उहाँले अब त्यही हो आफूलाई मन पऱ्यो गर्छु। मन पऱ्यो भने गर्नुहुन्छ होइन? ल ठिक छ। के ऋषि धमला दाजु हिरो तपाईँ हिरोइन भनेर गर्ने हो? झन् राम्रो थाहा छ त्यो? हजुर छ तर उहाँलाई अब उहाँको आफ्नो अहिले जुन छ त्यो स्टाइलमा राम्रो छ। होइन ऋषि धमला दाजु त फेरि पुरैतिर भर्सटाइल मान्छे तर हो क्या? उहाँ जहाँ पनि पर्फेक्ट हुन सक्ने जोसँग पनि मिल्न सक्ने मान्छे हुनुहुन्छ होइन हजुर। त्यस्तो कमै हुन्छ किनकि आफ्नो अब मान्छे अलिकति एउटा ठुलो पोजिसनमा पुग्ने बित्तिकै घमण्ड होइन बोल्न नि पैसा लाग्ला जस्तो अब त्यस्तो छैन उहाँ त्यही उहाँको त्यही हो सबैभन्दा राम्रो बानी जो हलुका हुनुहुन्छ होइन अब जोसँग मिल्ने कोसिस गर्नुहुन्छ त्यही नै सबैभन्दा ठुलो कुरा हो। आच्छी उहाँको बढी नै गुणगान गाउनुहुन्छ क्या जुनसुकै इन्टरभ्यूमा पनि के हो स्यालेरी सबै कमाएको जम्मै दिनुहुन्छ? हजुर स्यालेरी सब कमाएर ल्याएर दिनुहुन्छ कि के हो? पैसामा बिक्ने भए यत्रो कमाइ कति हुन्छ र पत्रकारको? होइन दाजुले त लास्टै कमाइ हुन्छ भन्नुभएको थियो तपाईँले नढाट्नु के दाजुले कमाइ हुन्छ राम्रो हुन्छ गाडी उहाँले भने पनि घर चलाउने म हो होइन कमाइ खासै छैन? छैन पत्रकारलाई निकै गाह्रो छ नि नेपालमा कति गाह्रो छ यति महँगी छ होइन अब काठमाडौँमा बस्न खान एउटा सामान्य मान्छेलाई निकै गाह्रो हुन्छ। गाह्रो छ? हजुर एकदम गाह्रो। तर दाजु त धेरै टिभीमा कार्यक्रम चलाउनुहुन्छ काहीँ आफै पनि अब उहाँको पर्सनल कुरा अब उहाँको जुन काम मलाई त्यति थाहा छैन किनकि उहाँ त्यति बिजी हुनुहुन्छ त्यस्तो अब कुरा गरेर बस्ने टाइम पनि छैन। जहाँसम्म मलाई थाहा छ घर चलाउनु निकै मुस्किल छ मलाई अब राम्रो भएर कस्तो मान्छेलाई मुस्किल छैन अब हामी राम्रो लाएर अब राम्रो खाएर बस्ने मान्छेलाई एकदमै मुस्किल छ क्या अब किनकि राम्रै लाउन मन लाग्छ राम्रै खान मन लाग्छ होइन र? हजुर लाउने कुरा गरिहाल्नु तपाईँको लुगा पनि खतरा हिपहप टाइपको छ क्या मेरै टाइपको यो किन हो यस्तो? अब कहिलेकाहीँ यस्तै मनपर्छ कहिलेकाहीँ साडी लाउन मन लाग्छ। हिपहप टाइपको कि बेबीलाई भेट्ने भनेर हिपहप बनाएर आइदिएको? त्यस्तै होला। त्यस्तै होला? बेबीसँग फेरि जो पनि बेबीकै स्टाइलमा आइदिन्छ क्या अनि बेबी पनि लास्ट खुसी हुन्छ होइन? आज नि खुसी छ क्या तपाईँ? म नि धेरै खुसी छु त्यसरी कुरा गर्न पाएकोमा। धेरै खुसी? बेबीको जिज्ञासा छ केही कुराहरू होइन? बेबीले जिज्ञासा राख्छ ल 4 मिटर लम्बाइ र 2 मिटर चौडाइ भएको खाल्डोमा कति माटो हुन्छ? 4 मिटर लम्बाइ र 2 मिटर चौडाइ भएको खाल्डोमा कति माटो हुन्छ? थोरै। थोरै भनेको कति हुन्छ त्यो पनि भनिदिनु न फेरि तरिकाले अन्त के? आधी किलो हुन्छ? त्यो पनि अलिक थोरै होला। केटाहरू त रट्टै आन्सर लेखेको छ त अनि के छ? खाल्डोमा माटै हुँदैन लेखिदिएको छ त अनि। ल ठिक छ केही छैन क्या भाउजू होइन फुपू हो मेरो त फेरि भाउजू होइन फुपू भन्छु क्या म त मेरो फुपू छैन होइन एउटा भेट्ने जति सबलाई फुपू बनाउने हो क्या म त खतरा मान्छे हो होइन? 5वटा चरा भएको रूपमा सिकारीले गोली हानेर 1वटा चरा खसायो भने रूपमा कति बाँकी रहन्छ? 5वटा चरा छ भने गोली हानेर एउटा चरा खसायो भने 4वटा रहन्छ? यो पनि रट्टै आन्सर लेखेको त अनि गोली हानेपछि सबै चरा भाग्छ भनिदिएको छ। एउटा मात्रै चरा मरेको भन्नु भएन? खस्यो एउटा अरू चाहिँ भाग्यो अरे क्या गोलीको आवाज सुनेर डराएरै भाग्यो अरे क्या। ल ठिक छ मोटरभित्र मोटर भयो मोटरले के काम गर्छ? गाडी चल्ने काम गर्छ। यो चाहिँ मिलाउनु भयो ल यो चाहिँ मिलाउनु के भन्न लाग्नु भएको थियो अर्को? होइन हो त्यही हो। यो मिलेपछि सक्यो है? अङ्ग्रेजी भाषामा पछि थपिएका अक्षरहरू कुन कुन हुन्? अङ्ग्रेजी भाषामा थपिएका अक्षर हजुर जे र भी के इङ्ग्लिसमा फेरि म बहुत ट्यालेन्ट मान्छे हो क्या एदेखि जेडसम्म नहेरे आउँछ अनि त्यस्तो खतरा मान्छे हो। अनि हजुरको एकमात्र छोराको कान्छो छोराको मामाको एकमात्र दिदीको ससुरालाई तपाईँको के नाता पर्ला? नमस्ते गर्नुभयो त अनि किन बेबीलाई नमस्ते गर्नु पर्दैन क्या तपाईँ आफै पढ्नुहुन्छ क्या यो चाहिँ फुपू भन्नुहुन्छ एकदम। ठिक छ तपाईँलाई नेपालको चर्चित डान्सरले डान्सको लागि अफर गर्नु हो भने के गर्नु? गर्नुहुन्छ? अहिलेसम्म अफर गराएको छ कि छैन? अहिलेसम्म छैन। होइन? यस्तो राम्रो मान्छे यस्तो राम्रो डान्स गर्ने मान्छेलाई कसैले अफर नगरेकोमा बेबीको केटाहरू छ क्या पुरा रट्टी टाइपको केटाहरू छ होइन तिनीहरूलाई लगाएर धुलाइ हानिदिन्छ नि त। अब फिल्ममा इन्ट्रेस्ट छैन होला भनेर नगर्नुभएको होला नि त। तर इन्ट्रेस्ट छ नि त अहिलेखेरि होइन? अब चाहिँ आउन सक्छ ल हेरौँ आयो भने गर्नुहुन्छ नि हो? हेरौँ
तपाईँले ऋषि दाजुको क्यारिकेचर खतरा गर्नुहुन्छ अलिकति गर्नु पऱ्यो क्या यहाँ ओहो ऋषि दाजुको स्टाइलमा कुनै नेतालाई क्वेसन गर्नु पऱ्यो कि बेबीलाई नै गर्दैन बेबीलाई गर्दैन बेबीजी तपाईँलाई कार्यक्रममा स्वागत छ धन्यवाद छ कि हजुर आजको दिनमा भनिदिनुहोस् तपाईँले अहिलेसम्म कतिवटा इन्टरभ्यू लिनुभयो अन्त के इन्टरभ्यू त दिनकै हुन्छ होइन होइन कतिवटा इन्टरभ्यू दिनु भनेर भनिदिनुहोस् न गर्न म म्याथमा ट्यालेन्ट होइन इङ्ग्लिसको भनिदिनुहोस् आज भनिदिनु तपाईँले खुलस्त रूपमा भनिदिनुपर्छ जनता जान्न चाहन्छन् तपाईँको जनता कुन चाहिँले जान्न चाह्यो भन्नुहोस् सबैजना नेपालका सबैजना जनताले सुनिरहेका छन् तपाईँको कुरा अहिले भनिदिनुहोस् सबैले सुनिरहेछ अहिले हाम्रो क्यामेरा भाइले मात्रै सुनिरहेको छ कि अरू कसैले सुनेको छैन लाइभ भइरहेको छ लाइभ भइरहेछ कसले सुनेको छ रेडियो कुनै खोला छैन होइन भनिदिनुहोस् मैले गरेको क्वेसनको एन्सर दिनुहोस् मैले अहिलेसम्म लिएँ होला किन भन्नु जति गर्ने कुनै पनि कतिवटा लिनुभयो भनिदिनुहोस् किन भन्नु तपाईँलाई बेकारमा किन भन्नु भनिदिनु भयो तपाईँले खुलस्त रूपमा भनिदिनुहोस् स्पष्ट पारिदिनुहोस् अन्त के भन्न त हुन्थ्यो कि होइन तर थ्याङ्क यू भेरी मच होइन बाबाले गर्नुहुन्छ कि अझै राखराख्ती पारेको भए म पनि हात दिन्छु होला होइन तर राखराख्ती पार्नु भएन कि तर केही छैन उहाँको जस्तो त कसैले सक्दैन उहाँ एकदम पर्फेक्ट मान्छे हो क्या डाइनामिक भनेर उहाँले भन्नुभएको थियो होइन तपाईँलाई होइन मैले पनि तपाईँको युज गर्दा क्या पत्रकारको धेरै कमाइ हुँदैन र त्यो खाना लाउन पुगेको छ अब यस्तो होस् खाना लाउन पुगेको छ त्यहाँभन्दा चाहिँदैन त्यहाँभन्दा चाहिँदैन ल ठिक छ त्यहाँभन्दा अरू किन चाहियो घर पनि छँदैछ गाडी छँदैछ अरू किन चाहियो भने सकिहाल्यो नि होइन अनि सामाजिक सञ्जालमा दोहोरी खेल्नुहुन्छ तपाईँ किन कहिले खेलेर मैले भनेको त जस्तो दोहोरी भने हे टाइपको होइन कि तपाईँको ऋषिजीलाई हुन्छ नि नराम्रो कमेन्ट गर्छ अनि मैले होइन कहिले काहीँ त अब जसले पनि दिन्छ होइन अब आफ्नो अति नै नराम्रो भन्दाखेरि तर अहिले मैले अब त्यति दिन दिएको छैन चासो राखेको छैन किनकि अहिले म आफै बिजी छु होइन पहिला भर्खर नयाँ अब बिहे गर्दा त जसलाई पनि लाग्छ राम्रो श्रीमतीलाई होइन अब नराम्रो भन्दा तथा नाम भन्दाखेरि नराम्रो लाग्दैन र त्यसको रिप्लाई दिन मन लाग्दैन अति नै भयो अति नै नराम्रो लागेपछि मन दुख्छ होइन हजुर मन दुखाउनुपर्छ क्या केटाहरू रड्डे टाइपको हुन्छ क्या कोही चाहिँ होइन सेपिटी कमेन्ट गरिदिन्छ क्या ल्याङ्गा नै हुन्छ होइन अब काम नभएपछि अब अर्काको चियो चासो गर्नु पऱ्यो होइन त्यही हो म त्यहाँ भन्न चाहदिनँ नेपालीहरूको पानी पुरा काट्ने हुन्छ पुरा काट्ने अनि पुरा काटिरहेको त्यही होइन हाम्रो देश आज यस्तो अवस्थामा छ नि त हजुर हजुर यस्तो अवस्थामा छ होइन अहिले बन्द भइरहेको छ अनि अहिले राष्ट्रपतिजीले 16 करोडको गाडी चढ्ने कुरा आइरहेको छ तपाईँ पत्रकारको पत्नी हुनुहुन्छ तपाईँले यस विषयलाई कसरी लिनुहुन्छ कसरी लिउँ र सबैले देख्नै भएको छ नि मान्छे यहाँ खाना नपाएर भोकै मरिरहेको छन् बाढी त्यत्रो गएको छ होइन अस्ति भर्खर भूकम्प गए पछाडि कति गाउँहरूमा मान्छे पालमै सुतेर साना साना काठमा राखेका नानीहरू बितिरहेका छन् होइन हजुर त्यहाँभन्दा कस्तो हुनु र भन्नु त त्यो छोडेर 16 करोडको गाडी नराम्रो नै हो नराम्रो पनि होइन एकदमै नराम्रो हो किनकि नराम्रो पनि होइन एकदमै नराम्रो हो देशको अवस्था यस्तो छ होइन हजुर लाजमर्दो कुरा हो त्यो भनेको यस्तै लाजमर्दो कुरा हो नि हजुर धमलाजीलाई तपाईँले प्रपोज गर्नुभयो कि उहाँले प्रपोज गर्नुभयो उहाँले गर्नुभयो एउटा सुनिरहेको थियो कि मैले होइन धमलाजी त पुरा घरमा तपाईँको घरमा गएर मम्मीको अगाडि टेबल ठटाएर प्रस्ताव राख्नुभयो भने आफूलाई मन परेको मान्छे अब सकेसम्म मन परेको फुल सकेसम्म लिउँ जस्तो लाग्दैन त्यही भएर हो हजुर कि आक्रामक शैली भएको आक्रामकै राख्नु भनेर हो आफ्नो छोरी एउटा मान्छेले टेबल ठोक्यो भन्नेमा कसले दिन्छ भन्नु त भोलि मेरो छोरीलाई होइन एक्जाम गर्ने विचार सानो होइन जसको पनि आफ्नो सन्तान होइन छोरीलाई कसरी टेबल ठोक्दैमा दिने भयो त कसले दिन्छ अनि बिहेमा त भोज खान पाइएन नि फुपूको किन पाएन अब छोराको पास्नीमा अब धेरै ठुलो त गर्न सकिँदैन होला सानै हुन्छ छोराको पास्नीमा सबैजनालाई निम्ति छ भदौ 19 गते सब भ्यूहरू सब आउला र फेरि खै नसक्नु होला होइन अब अरूको देखेर पनि आफ्नो डर लाग्छ आफ्नो अवस्था त जसो कि नाजुक भए पनि होइन सानै भए पनि आफ्नो छोराको अब गर्नु जसलाई नि डर लाग्छ नि त अन्त कि बाबालाई हुन्छ हो फुपू होइन भाउजू भन्न आइरहेको छ होइन बेला बेलामा केही छैन कि म माइन्ड गर्दिनँ कि म आफूले भनेको कुरामा अनि अरूले माइन्ड गरोस् नगरोस् मलाई मतलब छैन होइन अनि तपाईँको कुरा के सोध्दै थियो भने मन नपर्ने बानी चाहिँ के छ मेरो दाजुको केही पनि छैन तपाईँको आफ्नो बानी सुधार्नु पायो भने के सुधार्नु म आफ्नो बानी के सुधार्छु होला सुधार गर्नुपर्ने केही पनि छैन मेरो सोचेको होइन
खोइ के सुधार्नु र केही पनि छैन क्या बुबुले सबभन्दा कुरो चाहिँ बुझ्नु भएको छ होइन होइन अब टाइम नदिँदा पनि माइन्ड गर्नु हुँदैन अनि त्यस्तो मान्छे हुँदैन के सुधार्नु हो म चाहिँ अब सुधार्ने भन्दा नि गर्न खोज्छु उहाँ जस्तो दुःख गर्न खोज्छु दुःख गर्न सकिँदैन होइन उहाँ कस्तो दुःख गरेर अब राम्रो पोजिसनमा पुगेर त्यसको सेवा गर्न चाहन्छु त्यही अनि तपाईँको मम्मी चाहिँ पुरा राजनीतितिर पनि हुनुहुन्छ हजुर तपाईँलाई चाहिँ राजनीति कतिको मनपर्छ मेरो मम्मी गीता भेटर गौतम होइन उहाँ पनि समाज सेवा गर्नुहुन्छ राजनीति गर्नुहुन्छ अब समाज सेवा गर्ने भन्दैमा अब अहिले त के अरे फेसबुकमा पोस्ट गरेर क्यामेरा सेल्फी दिएर ठाउँमा पुग्ने बित्तिकै केही दिने बित्तिकै यसो गरेर चाहिँ होइन तर गरिराख्नु भएको छ अब अनलाइनहरूमा न्युज नआए पनि आफ्नो तरिकाले गरिराख्नु भएको छ उहाँको जस्तै गर्न चाहन्छु भविष्यमा तपाईँ पनि पुरै पार्टी खोलेर चलाउन पार्टी खोलेर मात्रै चाहिँ होइन पार्टी खोलेर राम्रा चिल्ला गाडी हिँडेर मात्रै होइन केही राम्रै अब हाम्रो मदन भण्डारी धेरै इक्जाम्पलहरू हुनुहुन्छ होइन उहाँहरूको जस्तो निस्वार्थ रूपले एउटा साइकल चढेर त्यसको सेवा गर्न पाए अरू केही पनि चाहिँदैन गफेको होइन गर्न प्रयास गर्छु त्यही भनेपछि साइकल चलाउन आउँछ तपाईँलाई मलाई त आउँदैन होइन साइकल अहिले त्यस्तै भइरहेको छ नि त अब आफ्नो श्रीमान चाहिँ अब साइकल चढेर देशको सेवा गरेर एउटा शहीद भएर बित्नु भयो होइन उहाँले त्यही आफ्नो हस्बेन्डकै इक्जाम्पल देखेर पनि उहाँले गाडी चढ्न छोडेर बरु पैदलै हिँडेर भए पनि देशको सेवा गरेको भए आज अर्कै नाम हुन्थ्यो भनेर भन्नुभयो ल ठिक छ केही छैन राम्रो हो होइन तपाईँलाई मनपर्ने नेता चाहिँ को हो खासै को हुनुहुन्छ र कसले चाहिँ राम्रो काम गर्नुभएको छ मलाई सोधेको मैले क्वेसन गरेको तपाईँले जसले नै होला नि त अब भोट के देखेर दिनुभयो मलाई थाहा छैन होइन अब उहाँले भोट दिए जस्तै काम गरे हुन्थ्यो होइन अब खै के मन परिदिनु मैले चाहिँ भोट पनि दिइनँ मलाई केही मन पनि पर्दैन अहिलेसम्म राम्रो काम कसैले गरेको छैन गरेको भइदिन्थ्यो होला सुन्नु न भोट दिएर अब भोट दिनुभन्दा अगाडि सोचेर दिनु पर्थ्यो होइन अब के देखेर दिनु कसले चाहिँ राम्रो काम गर्नुभएको थियो र कसै राम्रो काम गरे जस्तो लाग्दैन र गर्नु पनि भएको छैन अनि हेर्नु न अवस्था काठमाडौँ मात्रै होइन नेपाल हेर्नु न कस्तो छ अहिले नेपाल अहिले पुरै धस्तै छ क्या अवस्था नेपाललाई के गर्यो आधी चुडेर सबैले खाइसक्यो अब अलिकति बाँकी छ होइन त्यो पनि के हुन्छ थाहा छैन नेपाललाई के गरेर चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ अहिलेको अवस्था के गरेर होइन अब नेतालाई मात्रै दोष लाएर पनि हुँदैन होइन हामी नेपाली जनताको नि सोच विचार अलिकति फरक हुनुपर्छ होइन मैले अब म नि आफै जज भएर म भन्न सक्दिनँ यो गरेर हुन्छ भनेर होइन सबैजना मिलेर अब नेताहरूले पनि आफ्नो परिवार आफ्नो भुँडी मात्रै खाएर पालेर मात्रै हुँदैन होइन सबै अब एकसाथ खाएर एकसाथ लाउन पुग्छ देश बनाउनु पर्छ भने सबैको यहाँ त्यस्तो भइदिएको भए बन्थ्यो जस्तो लाग्छ मलाई त्यही हो होइन सबैले राम्रो कुरा सोचेको भए त देश फ्रिली बन्थ्यो क्या यस्तो रटे टाइपको नेताहरू चाहिँ हाम्रो केटाहरू भूकम्पमा त्यत्रो भुइँचालो गएर हेर्नु न अझै कस्तो छ गाउँमा होइन कतिको घर टहर अझै राखिएको छैन होइन कति हामीलाई डोनेसन आएको थियो कति बाहिरबाट आएको थियो तपाईँलाई थाहा नै होला होइन गनेर साध्य थिएन कति बिटा आएका थियो भनेर तर त्यो सबै कहाँ हरायो कसको पेटमा गयो कसको घरमा गयो कहाँ के गरेर बन्यो त्यो चाहिँ म अब भन्न सक्दिनँ तर गएर त केही पनि भएको छैन होला नि त होइन केही पनि भएको छैन नि त केही देशको विकास भएको छैन क्या सब आफ्नै मात्रै विकास भइरहेको छ यो देशमा आफ्नै घर आफ्नै श्रीमती आफ्नै छोराछोरी मात्रै विकास गराएका छन् ठाउँ ठाउँमा स्विजरल्यान्ड थाइल्यान्ड कहाँ कहाँ लगेर पढाएका छन् होइन अनि यहाँ चाहिँ अशिक्षित अब कतिजना कति छन् अहिले पनि अहिलेको जमानामा भनौँ न होइन देशको विकास हुनलाई सब नेपाली जनता नेता हुनुपर्छ क्या नेता भएर पनि हुँदैन हामी पनि हुनुपर्छ भनेको होइन जो ठाउँमा हुनुहुन्छ जो कुर्सीमा हुनुहुन्छ होइन उहाँहरूले चाहिँ त्यो सोचेर त्यो गरिदिएको भए आज के हुन्थ्यो उहाँलाई नि हामी मान्थ्यौँ होला होइन मैले चाहिँ के भन्न खोजेको हो भने होइन सब नेपाली जनता नेता भयो भने नेता अहिलेको परिवेशमा के छ भने आफ्नो पेट भर्ने खालको छ आफ्नो विकास गर्ने अनि सबैले आफ्नो घर बनाउने सबै आफ्नो ठाउँ बनाएपछि विकास भइहाल्थ्यो विकास भएको छ उनीहरूको विकास भएको छ अब देशको विकास त अब कहिले हुने हो अब हाम्रो पनाति नातिनीको पालनमा चाहिँ अलि राम्रो नेता सोच विचार भएको अब अलिअलि राम्रो कोही पोजिसनमा पुगेर गर्नुहुन्छ कि कोही होइन धेरै पुग्नुपर्छ एकजनाले मात्रै गरेर त हुँदैन होइन त्यही अनि तपाईँ क्यानाडा बस्नुहुन्थ्यो होइन पहिला बस्नु हुँदैन माइती हो होइन मेरो मम्मी ड्याडी भाइ चाहिँ उहाँको सिटिजन हो होइन म र मेरो हस्बेन्डले चाहिँ अब हामी चाहिँ अब नेपालमै अब जिन्दगी बित्छ अब नेपालमै बस्नुहुन्छ नि होइन माइती हो कि कहिले काहीँ जाने आफ्नो माइतीमा अब तिजमा दसैँमा बाबामा गएर आउँछ टिका लाउन मन लाग्छ जान मन लाग्छ लाग्दैन त्यही भएर गएको हो मेरो घरै हो घरै नेपाल हो नेपाल नै हुनुहुन्छ होइन फिल्म खेल्नुहुन्छ अब म्युजिक भिडियो गर्नुहुन्छ अब चाहिँ अन्त्यमा छौँ हामी अलिकति भनिरहेको छौँ
अब लास्ट हो यो चाहिँ तपाईँले आफ्नो अडियन्सलाई के भन्न चाहनुहुन्छ हाम्रो अडियन्स हो थ्याङ्क यू सो मच तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद यसरी मलाई खोजी भए पनि होइन अब केही अब मेरो पर्सनल अब केही अब ऋषिजीको बारेमा मेरो बारेमा खोज्नु अब यसरी आएर सबै कुरा अब सोधी खुसी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच ऋषि दाजुको विषयमा कतिको डर लाग्छ तपाईँलाई यो बडा पत्रकार हुन्छ होइन यो केही भइहाल्छ कि भन्ने त्यस्तो डर लाग्छ त्यस्तो छैन अब अब त्यसको सुरक्षा यस्तो छ होइन र पनि अब पत्रकारितामा उहाँ एकदम छ नि एकदम कस्तो अब भनौँ न एकदमै फेमस पत्रकार होइन राम्रो छ भनेर अब उहाँ बिना चाहिँ अब पत्रकारितामा केही पनि हुने जस्तो लाग्छ मलाई चाहिँ होइन किनकि पत्रकार निस्वार्थ रूपमा अब कुनै पत्रकार कमै हुन्छन् होइन उहाँ त्यस्तो पत्रकार हो त्यही भएर उहाँलाई अब भगवान् ल ठिक छ थ्याङ्क यू सो मच होइन थ्याङ्क यू सो मच ब्रो एन्ड सिसहरू हेरिदिनु भयो होइन माया गरिदिनु भयो होइन ल्याङ भिडियो भयो भने पुरै हेरिदिनु भयो द बेबी सो होइन थ्याङ्क यू सो मच ब्रो एन्ड सिसहरू अब चाहिँ हामी बाबाई भन्छौँ ल बाबाई बाबाई Forseenetwork हेर्नकै लागि